फाइनली आइफोन एप्पलको आइफोन चाहिँ अलरेडी एनाउन्स भइसकेको छ जुन चाहिँ एप्पलको चाहिँ सबैभन्दा ठुलो चाहिँ इभेन्ट हो उनीहरूले चाहिँ आफ्नो चाहिँ वाचलाई चाहिँ एनाउन्स गरेको छ अनि चाहिँ उनीहरूको ट्याबलाई एनाउन्स गरेको छ आइप्याडलाई चाहिँ एनाउन्स गरेको छ साथमा चाहिँ 4वटा मोबाइलहरू पनि आइसकेको छ डिजाइन र लुक्सको चाहिँ हामीले कुरा गर्ने हो चाहिँ क्यामेरामा डिफरेन्स छ फेरि तपाईहरुले चाहिँ डिजाइन चाहिँ केही चेन्ज भएन नभन्नु होला यिनीको चाहिँ क्यामेराको डिजाइनहरु चाहिँ डिफरेन्ट रहेको छ हल्का ठुलो छ सेन्सरहरु चाहिँ हेर्नु चाहिँ डिजाइन पनि हल्का टक्का डिफरेन्ट लाग्छ र चाहिँ हैन यो भिडियोमा चाहिँ हामीले के कुरा गर्ने छ भने आइफोन मिनी जुन चाहिँ मलाई चाहिँ हैन आइफोन 4 या 5 को चाहिँ याद दिलायो के सानो खालको चाहिँ आइफोन मिनी 13 हो फेरि आइफोन 13 मिनी को यदि हामीले चाहिँ कन्फिगरेसनको कुरा गर्ने छौं यसको प्राइस नेपाली बजारमा चाहिँ के कति हुन्छ र चाहिँ कहिले चाहिँ हामी चाहिँ नेपाली बजारमा चाहिँ आइफोन 13 सिरिज चाहिँ पर्चेस गर्न सक्ने छौं भन्ने बारे फाइनली एप्पल को चाहिँ एउटा बिगेस्ट इभेन्ट नै हो यो चाहिँ हैन जुन चाहिँ हिजो भइसकेको थियो यसको बारेमा चाहिँ मैले चाहिँ उनीहरुको चाहिँ एक्ज्याक्टली लाइभहरु हेरेर भिडियोलाई चाहिँ शर्ट बनाएर चाहिँ मैले तपाईहरुको लागि चाहिँ अपलोड गरिसकेको छु सायद चाहिँ तपाईहरु मध्ये कुनै साथीहरु चाहिँ हेर्नु भएको होला यदि तपाईले हेर्नु भएको छ भने चाहिँ एकचोटी हेर्नुस् उनीहरुको चाहिँ हैन इभेन्टहरु चाहिँ मजा गर्नुस् इन्जोय गर्नुस् हैन जस्ताको तस्तै हामी चाहिँ तपाईहरुको लागि चाहिँ लिएर आएका छौं र चाहिँ हामी यदि आइफोन 13 को चाहिँ के मिनी को कुरा गर्ने चाहिँ एकदमै राम्रो छ ह्यान्डी छ जसले चाहिँ सानो मोबाइलहरु मन पर्छ तपाईहरुको लागि चाहिँ एकदमै राम्रो रहेको छ र चाहिँ एउटा पावरफुल मोबाइल हो यो चाहिँ हैन अब यसमा चाहिँ हामी चाहिँ अब चिपसेटकै कुरा गर्ने हो चाहिँ A15 को बायोनिक चिपसेट रहेको छ चाहिँ वान अफ द बेस्ट र पावरफुल चिपसेट चाहिँ यही नै रहेको छ आजको डेटसम्म चाहिँ एकदमै राम्रो रहेको छ साथमा तपाईहरुले चाहिँ हैन एकदमै राम्रो चाहिँ क्यामेराला पनि देख्न सक्नुहुन्छ क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 12 मेगापिक्सलको चाहिँ हामी चाहिँ मेन क्यामेरा देख्न सक्नुहुन्छ भनेपछि साथमा चाहिँ फ्ल्याश एलईडी लाइट पनि रहेको छ र तपाईहरुले चाहिँ 12 मेगापिक्सलकै सेल्फी क्यामेरालाई देख्न सक्नुहुन्छ भनेपछि क्यामेराहरु चाहिँ यिनीको चाहिँ सबैमा चाहिँ सेम नै रहेको छ त्यो एउटा दुईटा चाहिँ हैन क्यामेरा चाहिँ अप एन्ड डाउन मात्र भएको छ र चाहिँ यसको चाहिँ यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने 5.4 इन्चको यसको डिस्प्ले रहेको छ जसमा चाहिँ सुपर रेटिना XDR OLED डिस्प्ले देख्न सक्नेछौं र ब्याक र फ्रन्ट दुवै चाहिँ यिनीको चाहिँ गोरिल्ला ग्लासको रहेको छ चाहिँ सेरामिकको गोरिल्ला ग्लास पनि सेरामिक टाइपको रहेको छ सेरामिक प्यानल युज गरेको छ जसको मतलबले हुन्छ के भने चाहिँ मोबाइल खस्यो भने तपाईको टुट्दैन त्यो चाहिँ कन्फर्म हो त्यो चाहिँ कन्फर्म हो चाहिँ मोबाइललाई चाहिँ केही पनि हुँदैन यसको साथै यदि हामीले र्याम र रोमकै कुरा गर्ने हो भने चाहिँ तपाईलाई थाहा नै छ यो चाहिँ एउटा मात्र र्याममा आउँछ जो 6GB को र्याममा चाहिँ अवेलेबल रहेको छ भनेपछि 128 256 र 512 GB को स्टोरेजको साथमा चाहिँ यो अवेलेबल रहेको छ ब्याट्रीको बारेमा त तपाईलाई थाहा छ यिनीको ब्याट्री चाहिँ यो 3035 रुपैयाँको ब्याट्री नै हुन्छ 3035 को ब्याट्री हुन्छ र साथमा हामी चाहिँ 20 वाटको चाहिँ चार्जिङको पावर देख्न सक्छौं भने 20 वाटकै चार्जिङ एडेप्टर रहेको छ हैन तपाईले त्यहाँ अन्त स्पिडमा चाहिँ चार्ज गर्न चाहिँ मिल्दैन यसको साथसाथ चाहिँ यसमा तपाईहरुले चाहिँ वाटरप्रुफ र डस्टप्रुफलाई देख्न सक्नुहुन्छ त्यो चाहिँ एकदमै राम्रो कुरा र यिनीको क्यामेराहरु चाहिँ बबाल रहेको छ विभिन्न क्यामेरामा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेको छ भने चाहिँ यसमा चाहिँ क्यामेरा चाहिँ केही चाहिँ फोकस गरेको छ र सेक्युरिटीको बारेमा त तपाईलाई थाहा नै छ यो चाहिँ एकदमै राम्रो रहेको छ डिजाइन लुक्स त मैले तपाईलाई भनिहाले हैन चेन्ज छैन नभन्नु होला सेन्सर हेर्नु होला अनि फेरि केही त चेन्ज त छँदैछ सो लेट्स टक अफ दिनको प्राइसको बारेमा है यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ नोभेम्बर महिनामा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ भन्ने चाहिँ कुरा पनि आएको छ प्राइसको त हामीले कुरा गर्ने हुन्छ अब यो चाहिँ अलि रुमर्सकै प्राइस हो पछि कतिमा आउँछ त्यो पनि हामी तपाईलाई चाहिँ अपडेट त गर्ने नै छौं जुनको स्टार्टिङ भेरिएन्स रहेको छ 6GB र 128GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 82000 रुपैयाँ हुन्छ भन्ने कुरा पनि आएको छ भनेपछि जुन त्यसपछि चाहिँ 256GB स्टोरेजको प्राइसको चाहिँ हामीले कुरा गर्ने चाहिँ 94000 रुपैयाँ रहेको जुन हाई भेरिएन्स रहेको छ यसको प्राइस चाहिँ हामीले कुरा गर्ने चाहिँ 1,18,000 रुपैयाँसम्म चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ र साथीहरु तपाईलाई चाहिँ आइफोन 13 मिनी को कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ तपाईलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला डेफिनेटली अपडेटिङ सिस्टमको बारेमा यसले भनेन भन्नु होला अपडेटिङ सिस्टम भनेर तपाईलाई थाहा नै छ जुन चाहिँ यिनीको चाहिँ iOS 15 नै तपाईले देख्न सक्नुहुन्छ चाहिँ अब लेटेस्ट अपडेटिङ सिस्टम रहेको छ डिजाइन लुक्सको बारेमा तपाईलाई थाहा नै छ र मेन चाहिँ यिनीको चाहिँ जुन हुन्छ डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ र आइफोन 13 मा चाहिँ हैन एप्पलको यदि हामीले कुरा गर्ने चाहिँ सबैभन्दा बढी चेन्जेस र बिगेस्ट हिस्ट्री इन एप्पलको यदि हामीले कुरा गर्ने चाहिँ यसमा चाहिँ 120 हर्जको चाहिँ रिफ्रेश रेट देख्न सक्छौं त्यो चाहिँ प्रो र प्रो म्याक्समा चाहिँ रेगुलरमा चाहिँ छैन